मिनासान कोनिचिवा साबिन देश। आज हामी हिरागानाको गागी गुगेगो भन्ने टपिक लिएर पढ्ने छौं जुन चाहिँ तेन र मारु भन्ने हुन्छ है। यसरी आएको दुईवटा धर्का यसलाई भन्छ तेन। अब तपाईहरुले पनि तेन भनेर लेख्न सक्नुहुन्छ हो। यसलाई नेपालीमा लेख्दा तेन भन्ने हुन्छ तेन। अर्को छ यस्तो प्रकारको गोलो यसलाई भन्छ मारु। ओके, यो दुईटाको प्रयोग है। अब यो दुईटा लगाउँदा हामीले पहिला बनाएका सेन्टेन्सहरुमै लगाउने हो, अक्षरहरुमै लगाउने हो। त्यो अक्षरहरु अलिकति फरक हुन जान्छ है। ओके, तेन र मारुको प्रयोग। ल अब यो का लाग्छ भन्ने बेलामा का हो, का कि कु के को, काकी कुके को। र विद्यार्थी साथीहरुलाई एउटा कुरा भन्न चाहन्छु, कालाई खा पनि भन्छ, केलाई खे पनि भन्छ है। खा खे पनि भन्छ। यो कुन अवस्थामा भन्छ भन्दाखेरि अगाडि आएको अवस्थामा है। सेन्टेन्सको अगाडिपट्टि आउँदाखेरि खा र खे हुन जान्छ। अब यसलाई हामीले गा गी ग गे र गो बनाउनु पर्ने हुन्छ। बनाउँदा यसमा तेन लगाउन थप्नु पर्ने हुन्छ। यसरी तेन थपियो भने यो गा गी गु गे गो हुन जान्छ है। अब त्यस्तै गरी अर्को छ सा सी सु से र सो। सासी सुसे सो हो। यसमा पनि अब यसलाई तेन लगायो भने जा, यसमा दुई थरीको हुन्छ हो। जा जी, जा जी जु, यो प्रकारको जु अनि जे र जो हुन जान्छ। यस्तो गर्यो भने जाजी जुजे जो। अब अर्को छ ताको लाइन ता ची चु पे तो। यसलाई गर्दा दा, यसको र यसको प्रयोग त्यति साह्रो हुँदैन, त्यही भएर हामीले यसलाई नलेखे पनि हुन्छ है। लेख्दाखेरि जी र जु भन्ने हुन्छ, यसलाई नलेख्दा पनि हुन्छ है। अब दे र दो, दा यिनीलाई नलेखौं, दे र दो यस्तो हुन्छ है। दा दे दो। र त्यसै गरी अर्को छ हामा, हा इ हु हे र हो थियो। यसमा अब बा बी बु बे र बो हुन जान्छ। यसमा तेन लगायो भने बु बे बो हो। त्यस्तै गरी ए हामा हा हि हु हे हो मा पा पी हु पे र पो बनाउँदा यसको माथि मारु, यसरी मारु लाग्दछ र पापी पुपे पो हुन जान्छ। यो थियो हाम्रो तेन र मारुको प्रयोग। जहिले पनि मारु भनेको यही 5 वटामा मात्रै लाग्छ है। अब अर्को सानो या, सानो यु र सानो यो को प्रयोग।